गएको महिनादेखि सुधारिँदै गएको शेयर बजारमा बुधबार फेरि ऐतिहासिक कारोबार हुँदै शेयर बजार परिसूचक नेप्सी 30 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। बुधबार करिब 50.93 अङ्कले उकालो लागेको शेयर बजार परिसूचक नेप्सी 1596.13 अङ्कको बिन्दुमा कायम भएको छ। 2074 साल भदौमा नेप्सी 1598 अङ्कको आसपासमा रहेको थियो। बुधबार बजार खुलेको केही छेडबै नेप्सेमा उच्च वृद्धि देखिएको हो। नेप्से सूचकमा सुधार आउँदा कारोबार रकम पनि उत्साहजनक भएको छ। बुधबार 180 कम्पनीको करिब 4.15 अर्ब रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। बुधबार एकै दिन नेप्सेमा भएको कारोबार सबैभन्दा उच्च कारोबार हो। यो हप्ताको 4 दिनको अवधिमा नै करिब 14 अर्ब रुपियाँ बढीको शेयर खरिद बिक्री भइसकेको छ। गत बिहिबार सबैभन्दा धेरै अर्थात् 3.60 अर्ब रुपियाँ बढीको कारोबार भएको थियो। बुधबार कारोबारमा आएका सबै समूहका सूचक बढेको छ। जीवन बीमा, उत्पादनमूलक समूह, होटल र ब्याङ्किङ समूहमा उच्च वृद्धि देखिएको छ। नेपाल लाइफको सबैभन्दा धेरै 21 करोड बढीको शेयर खरिद बिक्री भएको बुधबारको बजारमा शिवम सिमेन्टको करिब 18.50 करोड रुपियाँ बढीको खरिद बिक्री हुँदा नेपाल ब्याङ्कको पनि झन्डै 18 करोड रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। त्यसै गरी हिमालयन डिस्टिलरीको पनि करिब 16 करोड रुपियाँ बढीको शेयर खरिद बिक्री भएको छ। नेको इन्सुरेन्स र नेपाल इन्सुरेन्सको पनि करिब 10 करोड रुपियाँ बढीको शेयर खरिद बिक्री भएको छ। त्यसै गरी एभरेस्ट ब्याङ्कको प्रिफरेन्सियल शेयर, राष्ट्रिय बिमा संस्थान युनिलिभर, गुरास लाइफ, कालिका पावर, सिभिल लघुवित्त लगायतको शेयर 10% हाराहारीमा बढेको छ। सबैभन्दा धेरै शेयर मूल्य घट्नेमा रादी विद्युतको 8% मूल्य घटेको छ। बोटलर्स नेपाल तराई, अरुण भ्याली हाइड्रो उच्च दरले शेयर मूल्य घट्ने कम्पनीमा परेका छन्।